आज पनि वेदर चाहिँ पानी होला जस्तो भइरहेको छ है। र आज चाहिँ हामी बस्तीदेखि घरदेखि बजार जाँदैछौँ। यताबाट पनि जान्छ, यता चाहिँ हाम्रो घरमुनि गाडी चढ्नुपर्छ, तर हामी चाहिँ अहिले यता 11 जान्छौँ है। अनि माथि चाहिँ कहाँ गएको भनेर तपाईँले सोच्नु हुँदैछ होला है। माथि चाहिँ हामीले नयाँ घर लिएको छौँ, हुनु त त्यहाँ पुरानै घर हो तर त्यो हाम्रो लागि चाहिँ अब नयाँ हो है। अनि सबैजनाले सोध्नु हुँदै थियो है त्यो घर चाहिँ कहाँ कसले मिलाइदिएको भनेर, यहाँ सबैजना गाउँको मान्छेले सोध्नु हुँदै थियो है। अनि म यो भित्र द्वारा तपाईँलाई के भन्छु भने हामीलाई चाहिँ त्यो घर अब कसैले दिलाइदिएको होइन तर परमेश्वरले दिनुभएको भनेर म विश्वास गर्छु है। किनभने मैले प्रार्थना गरेको थिएँ कि प्रभु मेरो नानीलाई चाहिँ अर्को पालिदेखि स्कुल हाल्नुपर्छ र स्कुलको लागि चाहिँ एउटा हामीलाई जग्गा जुटाइदिनुहोस् भनेको थिएँ है। साँच्चै परमप्रभुले हाम्रो प्रार्थना सुन्नुभयो है, कसैको थ्रुबाट होइन परमेश्वरको बाट नै यो घर हामीले पायौँ। किनभने हामी अर्कै ठाउँ जमिन हेर्नु गएको थियौँ र त्यहाँ जमिन हेर्नु जाँदाखेरि चाहिँ अब हामीलाई त्यो जमिन मन परेन, एकदम तेर्सो परेको बाटो थियो है। त्यो बाटोमा चाहिँ हामी म अनि मेरो श्रीमान नानी रुएर चाहिँ अब बिसाइरहेको थियौँ। त्यति बेला माथिबाट एउटा दादा आउनुभयो, नचिनेको दादा आउनुभयो र उहाँले नै हामीलाई बहिनी कहाँबाट आउनुभएको भनेर सोध्नुभयो। अनि मैले पनि भने कि हामी यहाँ जमिन हेर्नु आएको थियौँ र अहिले चाहिँ हामी यहाँ बिसाएको नि दादा भने। अनि त्यो दादाले भन्नुभयो यहाँ माथि पनि एकजना बडाले घर बिक्री गर्नुहुँदैछ, तपाईँहरू हेर्नु जानुहुन्छ भने चाहिँ हिँड्नुहोस् न म लान्छु भन्नुभयो है। अनि साँच्चै मेरो हस्बेन्डले जाउँ न त यहाँसम्म आइहालौँ निक्लेर जाउँ भन्नुभयो है। अनि हामी गयौँ, गइसकेपछि हामीले त्यहाँको फोन नम्बरहरू लग्यौँ है। गइसकेपछि चाहिँ हामीले त्यहाँको फोन नम्बरहरू लग्यौँ है। अनि फोन नम्बरहरू लगेर चाहिँ हामी बात मार्यौँ। बात मार्दाखेरि चाहिँ अब सबै कुरो मिल्यो है। अनि हामीले त्यहाँ घर ल्यायौँ। अस्ति हामी फ्राइडे चाहिँ हामी सरिङ, त्यही कारणले भिडियोहरू पनि है बनाउनु पाएको थिइनँ, एकदम बिजी भएको थिएँ है त्यहाँ सरेको कारणले। अनि त्यहाँ सर्दाखेरि चाहिँ फर्स्ट फ्राइडे हामी सरेको, फ्राइडे नै हामीलाई पानीहरू चाहिँ थिएन, प्रबन्ध केही थिएन है। तर परमप्रभु जुटाउनु हुने परमेश्वर हुनुहुन्छ है, साँच्चै उहाँले चाहिँ हाम्रो लागि अब सबै प्रबन्धहरू चाहिँ मिलाइदिनु भयो। त्यहाँ पुग्ने साथ हामीलाई त्यहाँनिर पानीको प्रबन्ध मिलाइदिनु भयो है। जुन घरबाट हामीलाई पानी यति प्रशस्त दियो है, त्यो घरको दादाको कान्छा भाइले नै हामीलाई त्यहाँ जमिन छ भनेर भन्नुभएको रहेछ है। अहिले चिने है बस्दै जाँदा खालि, अनि त्यहाँ घर पनि विश्वासी नै हुनुहुँदो रहेछ है। अनि त्यो दादाको माध्यमद्वारा चाहिँ प्रभुले हामीलाई एउटा सानो घर दिनुभएको छ है, परमेश्वरलाई महिमा भएको होस्। अनि हामी एकदम खुसी छौँ है, जुन कुरा हामीले इच्छा अनि चाहना गरेको थियौँ है त्यो चाहिँ परमप्रभुले पुरा गरिदिनु भयो। र अहिले म मेरो सासूआमा अनि मेरो छोरा है हामी फेरि पनि माथि घर जाँदैछौँ है। र त्यो घर कहाँ हो, कता कता छ भनेर धेरैजनाले क्वेसन सोधिरहनु भएको छ है। अनि यो भिडियो लास्टसम्म हेरिदिनुहोस् है, तपाईँहरूले थाहा पाइहाल्नुहुन्छ कहाँ रहेछ। अनि म तपाईँलाई देखाउनेछु र अहिले चाहिँ हामी यहाँ गाडी पर्खिरहेको छौँ है। अन्त यहाँ हातमा चाहिँ एकदम फ्रेस डुकु, एकदम सामान बेसी भएर चाहिँ यहाँ हातमा पनि बोकिरहेको छु है नअटेर। र अहिले एकछिनमा म भिडियोलाई कन्टिन्यू गर्नेछु, तपाईँहरू सबैजनाले हाम्रो यो भिडियोलाई हेर्दै गर्नुहोस्। गाडी आयो, बडा आयो नानी। यहाँ चाहिँ हाम्रो दादाहरू दुध ल्याउनु पुऱ्याउनुको लागि आउनुभएको छ है। यहीँदेखि त अब हामी जान्छौँ, गाडी चाहिँ यताबाट आउँछ यतै जान्छ। नानी नगर त्यो बडाको बडाको यहाँ हाई भनिदेऊ न छिटो। हेलो भाइले पनि भाइले म त हेलो भाइ भने नानी छिटो बाई भन्दै अलिक छिटो हेलो भाइ हेलो भाइ भन नि। मिठाई दिदिन ल अहिले म आमा चक्लेट दिदिन ल चक्लेट दिदिन ल बदमास गर्दैछ यहाँ निक्लेको है। हामी चाहिँ हामी चाहिँ यहाँ माथि आइपुग्यौँ।
अन्त यहाँबाट एक गोलाइ यो गोलाइ यस्तो भएर चाहिँ यहाँ माथि पब्लिक ग्राउन्ड भेट्छ लेबुङको, अन्त त्यो माथि चाहिँ लेबुङ सानो बजार हो, अनि यता चाहिँ जान्छ पान्दम, अनि हामी चाहिँ जानुपर्ने हो यो ओह्रालो। यहाँबाट चाहिँ ओह्रालै ओह्रालो हामीलाई ल्याउनु चाहिँ यहाँ नाना आउनुभएको छ, दादा आउनुभएको छ। यहाँ छ सनराइज स्कुल, यतापट्टि प्राइमेरी होला, अनि यतापट्टि चाहिँ सेकेन्डरी होला है। सनराइज स्कुल आइपुग्यौँ, यति बिघ्न सामानहरू थियो है, यहाँ हेरिहाल्नुहोस् सामान तान न त्यो ट्रली त के पनि हुँदैन। यहाँबाट ओह्रालै हो, यहाँ हेर नाना आदि भेटेर खुसी भयो त आइसे ल कुरेछ नानी नाना भन नाना खुसी भइरहेको छ भाइ है नाना भाइ भन्नु मम्मीलाई भाइ भाइ भन्नु हाम्रो खै अर्को मनिषा होइन एप्रेन एप्रेम र मनिषा ट्विङ्स हो उसको भाइ चाहिँ आएन छ अब यही सक्दैन भाइ जाउँ लो एउटा लो हामी जानुपर्ने बिस्तारी बिस्तारी ट्रलीको चक्का नै भत्काउँछ है बाबु नानी नगर लट घर आएको हो दादा जमेसी ड्युटी जानुभएको साग ढुकु दामी लागेको छ बजार लागेको घरमा लागेको त घरबाट। अब चाहिँ हामी यहाँबाट चाहिँ यो तेर्सो हो, यहाँ ओह्रालोबाट पनि जान्छ तर हामी चाहिँ अब यहाँ तेर्सोबाट नै हामीलाई छिटो हुन्छ है। बहिनी आज आएको हजुर दादा ओए अस्ति एउटा बहिनी आएको थियो सुशीला काकी हो ए फोन नम्बरै छैन नि त मम्मले फोन गरेछ नि तिम्रो आमाले कि भाउजूले आउनुपर्छ भन्दै चाहिँ यहाँ मेरो भिडियो पज भयो बिस्तारी जानुपर्छ यहाँबाट यताबाट गएर चाहिँ यताबाट यता यस्तो हो है अन्त यहाँबाट यता गएर चाहिँ त्यहाँनिर हो यहाँ चाहिँ बिहा छ अरे र बिहाको लागि डेराहरू बनाउनु हुँदैछ है ए हामी चाहिँ यहीँ हो अन्त घर चाहिँ यही हो ए है ओ आमाहरू चाहिँ गेटमा हुनुहुन्छ है आमा चाबी मनिषा न ए यहाँबाट चाहिँ ए यही घर हो घर आइपुग्यो हामी ए प्रेम दादा र मनिषा दादा आउनुभएछ है भाइलाई ल्याउनु त्यही पक्कैन नि त्यही यहाँबाट गेट छ यस्तो यही हो घर हाम्रो चाबी खोलिदेऊ मनिषा दादाले हाम्रो घरको दैलो खोल्दैछ यही हो हाम्रो घर चाहिँ थ्याङ्क यू खोल न अन्त दैलो आमामाम बेग राखिदिनुको लागि हो बिस्तारी बिस्तारी यतै आइपुग्यौँ घरमा हौ राख न त्यहाँ प्रोफाइल राख त्यहाँ चाहिँ यहाँ चाहिँ छ हाम्रो किचन हो त यहाँ चाहिँ तपाईँहरूलाई कस्तो लाग्यो हाम्रो यो घर कमेन्ट गरेर भनिदिनुहोस् सबैजनाले। यतापट्टि पनि दुईवटा रुम छ है एउटा यो भयो अनि यसको उतापट्टि पनि एउटा रुम छ त्यहाँ चाहिँ अहिले खाली खाली छ है यताबाट एउटा हामीले बेड राखेको छौँ अन्त उतापट्टि चाहिँ अब खाली छ है त्यहाँनिर चाहिँ यहाँको जो पहिला बस्नुहुन्थ्यो बडाहरूले आगोहरू बाल्नुहुन्थेछ त्यहाँभित्र त्यो भएको कारणले गर्दा चाहिँ अलिक कालो कालो भइरहेको छ है अन्त यो र
यो रुम र यतापट्टिको रुममा चाहिँ कलर गर्नुपर्ने रहेछ। एकदम कालो कालो भएको छ है। अन्त यो दुइटा रुम भयो, त्यहाँदेखि चाहिँ निक्लेर बाहिर आउँछ, त्यहाँ यतापट्टि किचन जान्छ है, अन्त यतापट्टि यो रुम, त्यहाँ उतापट्टि एउटा ठुलो रुम छ है। त्यसको बादमा चाहिँ म तपाईँहरूलाई बाहिर लान्छु है, बाहिर देखाउँछु। बाहिरपट्टि चाहिँ यो चाहिँ हो टोइलेट बाथरुम, अनि यता चाहिँ आगो फुक्ने पनि छ, चुल्हा, दाउराहरू चाहिँ हामीले घरबाट ल्याएको है, चुल्हा छ हेर्नुहोस्। त्यहाँदेखि आएर चाहिँ यतापट्टि ब्याक साइड जाने ठाउँ छ है, ब्याकबाट यता अगाडि आँगनपट्टि जाने ठाउँ छ, यो चाहिँ हो ब्याक साइड घरको। अनि यताबाट अगाडिपट्टि जाने नै बाटो छ सानो। अनि यहाँनिर चाहिँ अस्ति जो बस्नुहुन्थ्यो पहिला, उनीहरूले नै यहाँ सागहरू रोप्नु भएको थियो सर, अहिले चाहिँ अब ढुकुर आइरहेको छ। अन्त यताबाट नै आँगन भेट्छ है, आँगनपट्टि जाने बाटो यही हो। पारी हाम्रो गाउँ चाहिँ देख्दैन, एकदम धुम्म भइरहेको छ है। अनि तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गरेर भन्नुहोस्। अनि आजको भिडियो चाहिँ म यतिमै राख्छु, तपाईँहरूलाई नेक्स्ट भिडियोमा भेट्नेछु। बाई भन्देऊ ए प्रेम, बाई भन्देऊ त यहाँ।